Hello everyone, welcome back. Welcome back to chapter 2 भनौँ हैन chapter 2 पनि स्पेशली यो च्याप्टरलाई चाहिँ pretty much focused on like information gathering भनेर राख्न चाहन्छु and before that एउटा disclaimer त्यहाँ राखिहालौँ for this kind of stuff we have to do it so that later on we don't have to worry much हैन तपाईहरुलाई म अहिलेदेखि नै भन्न चाहन्छु प्लिज जति पनि हामी यहाँनिर कोर्सहरुमा टुल्सहरु युज गरिरहेको हुन्छौं प्लिज नेभर युज द्याट अन लाइक एनी लाइभ नेटवर्क अर लाइक एनी वेबसाइट्स हैन त्यो त्यतिकै तपाईहरुले गर्नु मिल्दैन किनभने द्याट्स इलिगल हैन सो जस्ट किप योरसेल्फ लाइक सेफ बाइ लाइक जस्ट ट्राइङ अन लाइक ल्याब मेसिन्सहरुमा मात्रै प्र्याक्टिस गर्नु होला कहिले पनि सरी ल्याबको नेटवर्कमा मात्रै एक्सेस गरेर प्र्याक्टिसहरु गर्नु होला नेभर ट्राई टु युज दिस काइन्ड अफ टुल्स इन रियल इन्भाइरोमेन्ट तपाईहरुलाई त्यो प्रब्लम पर्न सक्छ सो दिस इज भेरी मच I would say this really strictly for education purposes only भनेर म एभ्री टाइम फोकस गर्नेछु अब हामीले पेनिट्रेसन टेस्टिङ भनेर हामीले कोर्समा अलिकति अगाडि जाने त निर्णय गरिसक्यौं अलिकति ठुलै मैले चाहिँ आर्ट गरिसकेँ इभन दो आई एम नट एन एक्सपर्ट अन दिस फिल्ड हैन बेसिक आइडिया दिनलाई चाहिँ आई थिंक आई एम क्यापेबल भनेर यो आर्ट गरिरहेको छु सो बेसिक पेनिट्रेसन टेस्टिङ भन्न साथ एउटा काइन्ड अफ लाइक प्रोसेस हो where you will be doing for any organization or the organization's network ma huna sakcha अथवा organizationको website मा हुन सक्छ there are various type of like penetration testing हैन त्यो हामीले बुझ्नु जरुरी छ के प्रोसेस हुन्छ त के वर्क फ्लो फलो गरिरहेको हुन्छ भन्ने कुराहरु चाहिँ हामीले बुझ्नु पर्ने छ सो त्यो एउटा दुईटा हल्का तपाईहरुलाई अन्डरस्ट्यान्ड गर्नलाई सजिलो होस् भनेर मैले एउटा दुईटा कुराहरु चाहिँ यहाँ पिक्चर्सहरु डाउनलोड गरेर राखेको छु which can explain more हैन फर्स्टमा चाहिँ इन्फर्मेसन ग्यादरिङ भनेको छ यसमा सो what kind of information you want to find for the like target हैन target can be like non target अथवा कोही target चाहिँ जस्तै तपाईको यदि तपाई चाहिँ बग बाउन्डीहरुतिर गरिरहनु भएको छ भने त्यहाँ वेबसाइट्सहरु अथवा कम्पनीको नामहरु पुरै डिटेलमा दिएको हुन्छ सो यु नीड टु स्टार्ट इन्फर्मेसन ग्यादरिङ हैन तिनीहरुको बारेमा पत्ता अथवा इन्फर्मेसन एज मच एज यु can gather it will be easier for you to process further हैन then the second one has a thread modeling भनेको छ kind of like I would say त्यसलाई स्क्यानिङ फेज पनि भनिन्छ मोस्ट अफ द टाइम किनभने हामीले पोर्ट स्क्यानिङ्सहरु गर्ने अथवा सर्भिस इन्युमरेसन्सहरु गर्ने कुराहरु सेकेन्ड फेजमा आउँछ थर्ड फेजमा भलनरेबिलिटी असेसमेन्ट भनेको चाहिँ पत्ता लागेको कुन ओपन पोर्ट्सहरु छ के सर्भिसेसहरु रन भइरहेको छ र त्यो सर्भिसहरुमा व्हाट क्यान बी द भलनरेबिलिटिज दैट वी क्यान एक्सप्लोइट भनेर चाहिँ हामी थर्ड प्रोसेसमा सर्च गर्ने छौं फोर्थमा हुन्छ सक्छ एक्सप्लोइटेसन हैन त्यो भलनरेबिलिटी पत्ता लगाइसकेपछि you will start hitting with the exploits हैन already available exploits हरु छ भने that's a bit like easier task हैन तपाईले एक्सप्लोइट गर्न सक्नुहुनेछ हैन भने इट्स अ काइन्ड अफ लाइक यहाँनिर आउँछ डेभलपर माइन्डसेट भनेर फर एक्जाम्पल इफ यु आर ट्राइङ टु ह्याक अ वेबसाइट यु नीड टु नो हाउ दे आर बिल्ट भन्ने कुराहरु चाहिँ यहाँनिर आउँछ किनभने यु नीड टु एक्सप्लोइट दैट थिङ हैन एक्सप्लोइट गर्न यु नीड टु नो what's happening जस्तै एक्सप्लोइट गर्ने बेला आई क्यान इजिली डाउनलोड सम लाइक exploit from like exploit db websites हरुबाट डाउनलोड गरेर I can easily do it तर त्यो कोडले के गरिरहेको छ भनेर पनि I should know हैन बेटर त्यो डेप्थ नलेजमा जान सक्नुभयो भने it will be really best for you guys हैन पोस्ट एक्सप्लोइटेसन एक्सप्लोइट भइसकेपछि कीपिङ अप योरसेल्फ अप इन द सिस्टम का कुराहरु त्यहाँनिर धेरै प्रोसेसहरु हुन्छन् हैन अनि रिपोर्टिङ इज द लास्ट थिङ लाइक व्हिच यु नीड टु डु हामीले यो अनुसार हामी पढ्ने भनेको हैन इट्स लाइक काइन्ड अफ लाइक स्याम्पल आई एम ट्राइङ टु गिभ यु अ काइन्ड अफ लाइक ओभरभ्यू हाउ पेनिट्रेसन टेस्टिङ वर्क्स अथवा हाउ पेनिट्रेसन टेस्टिङ वर्क फ्लो हुन्छ भन्ने कुरा चाहिँ यहाँ शेयर गर्न खोजेको छु हैन दिस इज जस्ट अ बेसिक आइडियाको लागि so this chapter will be more focused on information gathering हामी information gathering मा चाहिँ बेसिक एउटा दुईटा कुराहरु गर्छौं definitely you need to do more research you need to play up with the tools more so that you can gather more information हैन तर अहिलेको फेजमा चाहिँ जस्ट बेसिक एउटा दुईटा आइडिया दिनलाई चाहिँ we will focus this chapter in like information gathering हैन and beside that अब penetration testing पनि obviously definitely different types of penetration testing भनेर आइरहेको हुन्छ जस्ट तपाईलाई एउटा आइडिया मात्र दिन चाहन्छु व्हाट एक्ज्याक्टली दे आर भन्ने कुराहरु त्यहाँ याद गर्नुभयो होला ब्ल्याक बक्स छ त्यहाँ लेखेको रहन्छ कहीं नाम है ल ठिकै छ ब्ल्याक बक्स छ अनि व्हाइट बक्स छ अनि ग्रे बक्स छ सो प्रिटी मच मान्छेहरुले चाहिँ भन्दाखेरि कस्तो खालको पेनिट्रेसन टेस्टिङ भन्ने कुराहरु गर्न आउँछ आई एम नट गोइङ अन लाइक वेबमा हो कि नेटवर्कमा हो कि अथवा केमा हो जस्ट र्यान्डमली नर्मली कुरा गर्दाखेरि भन्ने कुराहरुमा
चाहिँ ल्याउन खोजिरहेको छु मैले तपाईँहरूलाई। ब्ल्याक बक्स छ त्यहाँनिर तपाईँले देखिरहनु भएको छ जेरो नलेज भनिरहेको छ। इट्स प्रिटी मच ब्ल्याक बक्स भन्न साथ इट्स लाइक यु डोन्ट नो एनिथिङ अबाउट दि अर्गनाइजेसन। तपाईँलाई टार्गेट थाहा छ तर यु डोन्ट नो एनिथिङ के। टेस्टिङ एज अ ट्याकर भनेपछि युआर अ ह्याकर भन्नुहोस् होइन, तपाईँले बाहिरबाट चाहिँ युनिट टु डु दि अट्याक अथवा पेन्टेसन टेस्टिङ होइन। सो इट्स प्रिटी मच ब्ल्याक भन्न सक्छ, ब्ल्याक ह्याट ह्याकरहरू भन्ने राखेको हुन्छ, विच इज लाइक नेगेटिभली लिइराखिएको हुन्छ। तर डेफिनेटली इट्स लाइक पोजिटिभ वेमा गरियो भने इट्स गोज टु आर लाइक इथिकल ह्याकिङ होइन। सो तपाईँलाई जेरो नलेज हुन्छ, यु डोन्ट नो एनिथिङ एन्ड देन यु हेभ टु ह्याक। एन्ड व्हाइट ह्याट जुन त्यो बिचको छ फुल नलेज, लाइक यु विल ह्याभ all the details inside the organizations, even like तपाईँलाई चाहिँ सोर्स कोडहरूसम्म पनि एक्सेस हुनसक्छ, वेयर यु निड टु फाइन्ड द भनरेबिलिटिज अथवा तपाईँको के विक पोइन्टहरू छ त पत्ता लगाउने चाहिँ मेन टार्गेट हो यसमा चाहिँ होइन। इन्टरनल रिसोर्सेसहरूमा के विक पोइन्ट्सहरू छ एज अ डेभलपर भनिराखिएकै छ। सो इट्स भेरी मच यु विल ह्याभ फुल एक्सेस होइन। अनि ग्रे बक्स लास्टको चाहिँ सम नलेज मात्रै छ त्यहाँ, एन्ड टेस्टिङ एज अ युजर विथ एक्सेस टु सम डाटा। सो इट्स प्रिटी मच लाइक ग्रे बक्स चाहिँ I'm pretty much sure it's something like you will be given user level permissions only, and you need to find out to figure out if you can escalate your privilege to the root level होइन, अथवा एडमिन लेभलमा तपाईँ जम्प हान्न सक्नुहुन्छ सक्नुहुँदैन हुँदैन। काइन्ड अफ लाइक ग्रे बक्स मिक्स मार्क्स हुन्छ, किनभने हाफ अफ द नलेज इज विथ यु एन्ड यु डोन्ट ह्याभ हाफ अफ द नलेज एन्ड यु निड टु फाइन्ड द वे टु डु इट होइन। तपाईँले त्यो आफूले आफूलाई प्रिभिलेज एस्कुलेसन गरेर आर यु एबल टु बी एडमिन अर आर यु एबल टु बी रुट भन्ने कुराहरू चाहिँ आउँछ। So it's pretty much like a basic idea on like types of penetration testingहरू होइन। सो यो जस्ट फर नलेज ओन्ली मैले सेयर गर्दैछु। इट्स नट लाइक ओके यस्तै खालको मैले चाहिँ यो पेन्टेसन टेस्टिङ गर्नुला भनेर त्यस्तो हुँदैन डेडिकेट भएर। सो इट्स जस्ट फर यर नलेज होइन। एन्ड बिसाइड द्याट साइन्स भन्ने अर्गनाइजेसन चाहिँ इट्स प्रिटी मच रियली बबाल सेक्युरिटी फिल्डमा चाहिँ एकदम नाम सुनिराखेको हुन्छ। यिनीहरूको कोर्स चाहिँ एकदमै एक्सपेन्सिभ र बुट क्याम्प्सहरू पनि रियली एक्सपेन्सिभ हुन्छ। सो इट्स काइन्ड अफ लाइक ड्रिम आफ्नै पैसाले पे गरेर जाने चाहिँ, तर लट्स अफ अर्गनाइजेसन इन्भेस्ट द्याट मनी एन्ड लाइक सेन्ड देयर लाइक स्टाफहरूलाई चाहिँ पठाइरहेको हुन्छ होइन। सो यसमा पनि त्यही अघि सुरुमा हामीले डिस्कस गरेकै कुराहरू छ, जस्ट ट्राइङ टु सेयर द्याट थिङ टु यु होइन। प्रि इन्गेजमेन्ट भनिरहेको छ, अभियसली डेफिनेटली प्रि इन्गेजमेन्ट हुनसक्छ। मेबी क्लाइन्टले तपाईँलाई अप्रोच गर्यो, क्यान यु डु अ पेन्टेसन टेस्टिङ इन माई नेटवर्क भन्ला, प्रि इन्गेजमेन्ट त्यहाँ पर्न सक्छ, वेयर लाइक यु गाइज मे बी साइनिङ अफ सम कन्ट्र्याक्ट्स होइन। कन्ट्र्याक्टहरू साइन गरेर ओके यु आर लिगली अलाउड टु डु सम पेन्टेसन टेस्टिङ इन आवर अर्गनाइजेसन्स एन्ड लाइक यु वन्ट बी ह्याम्परिङ आवर नेटवर्क्स लाइक लाइभ नेटवर्क लाइभ सर्भिसहरूमा ह्याम्पर नगरिकन गर्ने खालको कुराहरू टर्म्स एन्ड कन्डिसन्सहरू मेबी यु विल बी फिक्सिङ आउट इन प्रि इन्गेजमेन्ट। एन्ड बिसाइड द्याट रिकग्निसन्सको कुरा आयो, इट्स प्रिटी मच लाइक स्क्यानिङ फेज भन्छौँ हामी, किनभने यु विल ट्राई टु फाइन्ड आउट दि ओपन पोर्ट्स वाट काइन्ड अफ सर्भिसेस आर रनिङ होइन। त्यो चाहिँ रिकग्निसन्स फेजमा हुन्छ। त्यसपछि भनरेबिलिटी एसेसमेन्टको कुराहरू आएको छ, फाइन्डिङ द भनरेबिलिटी इन द सर्भिसेस अर लाइक पोर्ट्स द्याट्स रनिङ। बिसाइड द्याट पासवर्ड अट्याकको कुरा छ, अट्याक त एक्सप्लोइटेसनमा परिहाल्छ डेफिनेटली। पासवर्ड अट्याक इज द बेसिक थिङ, लाइक यु क्यान स्टार्ट विथ लाइक एकदम सिम्पल अलवेज ट्राई। यदि कुनै लगइन पेज देख्न साथ म पनि त्यो ट्राई गरिहाल्छु विथ द डिफल्ट युजर नेम एन्ड पासवर्ड होइन। द्याट्स समथिङ यु हेभ टु डु एज वेल। एन्ड एक्सप्लोइटेसनको कुरा आएछ, पोस्ट एक्सप्लोइटेसन एन्ड रिपोर्टिङ इज अलवेज अ बेस्ट थिङ है टु लर्न बेटर इन बेटर वे। तपाईँले सिस्टमेटिकली पढ्नु पर्दाखेरि चाहिँ रिपोर्टिङ चाहिँ तपाईँले सुरुबाटै ह्यान्डी भएर लेख्न थाल्नुभयो भने तपाईँले त्यसमा के लेख्नुपर्ने हुन्छ भने यु निड टु डिस्क्राइब द सिनारियो, तपाईँले तपाईँले फलो गरेको प्रोसेसहरू एन्ड हाउ यु गेट द एक्सेस टु युजर लेभल, यदि प्रिभिलेज के अरे रुट लेभलसम्म पाउनु भएको छ, हाउ डिड यु एस्कुलेट टु द रुट अर लाइक टु द एडमिन राइट्स होइन। त्यो पुरै कुरा चाहिँ तपाईँले रिपोर्ट लेखेर पठाउनु पर्ने हुन्छ। वाइ रिपोर्ट इज इम्पोर्टेन्ट भन्ने कुरामा चाहिँ तपाईँहरूले सुनिराख्नु भएको होला, बग बाउन्टीहरूको कुराहरू आइरहेको हुन्छ। इट्स प्रिटी मच नट लाइक when you hack you just easily can get what like bounty amount चाहिँ इजिली पाइन्छ भनेर चाहिँ नसोच्नु होला। You need to write a really good report on that one and submit it to the vendor or like website होइन, and then only they will once review the report and once they are able to redo it or like त्यसलाई सेम प्रोसेस गरेर त्यो एक्सप्लोइट चाहिँ रहेछ भनेर पत्ता लगायो भने देन यु विल बी गेटिङ बाउन्टी अमाउन्ट होइन। सो ओभरअल हेर्दाखेरि पेन्टेसन टेस्टिङ त्यस्तो धेरै कुरा त छैन, तर बेसिकली हरेक
स्टेजमा चाहिँ इट्स प्रिटी मच यु हेभ लट मोर टु डु एन्ड लट मोर टु लर्न होइन। अनि एउटा कुरा अझै पनि भन्छु म, दिस इज बेसिक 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 कोर्स, आइम जस्ट गिभिङ यु सम आइडिया। यसमा तपाईँले अझ रिसर्च गर्ने, अझ भित्र डेप्थमा गएर दुःख गर्ने कुरा त बाँकी नै छ है। अब हाम्रो यो अहिलेको च्याप्टरलाई चाहिँ अलिकति हामीले फोकस गरौँ। कुनमा हामी फोकस गराउन खोजिरहेको छु भन्दाखेरि हामी इन्फर्मेसन ग्यादरिङमा छौँ। ल, इन्फर्मेसन ग्यादरिङमा पनि एउटा सिम्पल इक्जाम्पल लिऊ। तपाईँले आफूले फर्स्टमा एउटा कन्फर्म गर्नु पर्यो हु विल बी यो टार्गेट होइन। टार्गेट को हो त, अथवा कुन कम्पनी हो, अथवा कसले तपाईँलाई चाहिँ भनेको छ कि ओके यु निड टु डु पेन्ट्रेसन टेस्टिङ इन माई अर्गनाइजेसन भनेर कुनै भनेको छ भने चाहिँ, मानु abcd.com भन्ने कम्पनीले चाहिँ तपाईँलाई अप्रोच गरेको छ भने लेट्स स्टार्ट डुइङ abcd.comलाई चाहिँ हामी हल्का इन्फर्मेसन ग्यादरिङमा जाउँ। इन्फर्मेसन ग्यादरिङ क्यान बी फ्रम लाइक टेक्निकल पर्सपेक्टिभ अर मेबी लाइक फ्रम गुगल्सहरूबाट पनि तपाईँले कम्पनीको बारेमा पत्ता लगाउन सकिरहनु भएको हुन्छ। इभन यिनलाई हामी जब्सहरू अप्रोच गरेका छौँ, इन्टरभ्यू दिँदैछौँ भने विल ट्राई टु फाइन्ड आउट दि म्यानेजर हु इज वर्किङ देयर, आइटी टिम हु इज वर्किङ देयर, what kind of application softwares they are using, internal software you use गर्दो रहेछ। there are lots of things that we can try to find होइन। हो त्यो कुराहरूलाई चाहिँ इन्फर्मेसन ग्यादरिङमा हामी राख्न सक्छौँ। सम फ्यु बेसिक आइडिया हामीले नर्मल्ली एकदम हरेक कोर्सहरूमा चाहिँ हामीलाई गराइरहेको हुन्छ होइन। विज द एकदमै अलवेज अल टाइम लाइक फेभरेट हो होइन। whois.com भन्ने कमान्ड चाहिँ लाइक वेयर यु क्यान, गुगलको बारेमा मैले गरिदिएँ, आई वाज ट्राइङ टु डु समथिङ एल्स बट लाइक ठिकै छ होइन। अब यसमा गरिसकेपछि मेन गेट सम फ्यु डिटेल्स होइन। हामीले नेम सर्भरहरू पाइरहेका छौँ। ओके, द्याट्स समथिङ वी मे निड इट लेटर अन। कतै तपाईँले नोट बनाएर राख्नुपर्ने हुनसक्छ विज सर्भर कहाँको छ को कुराहरू। सो यसरी नै हो बेसिक हामीले स्टार्ट गर्ने इन्फर्मेसन ग्यादरिङहरू गर्नलाई। विज आइसप नेपाल होइन। द्याट्स प्रिटी मच लाइक दिस होइन। अब यसको उनीहरूको नेम सर्भर के रहेछ, ओके नेम सर्भर ns13.domaincontrol.com यिनीहरू रहेछ। ओके, डोमेन त डेफिनेटली आइसप नेपाल.com भइहाल्यो। कहाँनिर रेजिस्टर भएको रहेछ भन्ने कुरा पनि थाहा भइसक्यो, न्यू साउथ वेल्स होइन। द्याट्स प्रिटी मच लाइक दिस हाउ यु विल बी डुइङ सम लाइक बेसिक लेभल अफ इन्फर्मेसन ग्यादरिङ होइन। बिसाइड द्याट यसमा चाहिँ तपाईँको धेरै कुराहरू हामीले गर्न सक्छौँ होइन। अब अर्को अघि भर्खर मैले सिम्पली गुगलको बारेमा नि भनेको थिएँ, वेयर वी क्यान फाइन्ड अबाउट दि टार्गेट होइन। गुगल इज द बेस्ट प्लेस टु लर्न एज वेल। यो त बेस्ट टिचर पनि हाम्रो हो। केही कुरा पढ्नु छ, केही कुरा गर्नु छ, डेफिनेटली गुगल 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 गुगल। एन्ड गुगलमा पनि लाइक लट्स अफ पिपल अलवेज मेन्सन अबाउट गुगल ह्याकिङ डाटाबेस भनिरहेको सुनिरहनु भएको होला होइन। त्यसमा पनि तपाईँले यु क्यान ट्राई टु फाइन्ड वाट इन्फर्मेसन यु निड होइन। डेफिनेटली मैले कम्पनीको बारेमा सर्च गर्नु पऱ्यो भने आइसप नेपाल भनेर त म डेफिनेटली यहीँ सर्च गरेर हुन्छु होइन। एन्ड आई विल गेट ट्राई टु अन्डरस्ट्यान्ड वाट्स ह्यापनिङ विथ देम होइन। के छ त मलाई चाहिने डिटेल्सहरू अबाउट द टार्गेट अडियन्स। तपाईँहरू फेरि यसैलाई मात्रै टार्गेट नबनाइदिनु होला प्लिज होइन। सो ओके, यिनीहरूको युट्युब च्यानलहरू पनि रहेछ, बिस्तारै थाहा पाउने। ओके, यिनीहरू आइटी करियरको बारेमा गर्ने रहेछ, कोर्सहरूको बारेमा गर्ने रहेछ। ओके, फेसबुक पेज पनि रहेछ यिनीहरूको होइन। सो प्रिटी मच को मान्छे काम गर्दो रहेछ, मिलन राई भन्ने काम गर्दो रहेछ। ओके ओके, सबै कुरा राजुको नाम आइरहेको छ यहाँ होइन। दे लट्स अफ लाइक इन्फर्मेसन देयर लाइङ अराउन्ड क्या। अनि बिसाइड द्याट है, अब गुगल ह्याकिङ डाटाबेसको कुरा गरेको थियौँ। सिम्पल एउटा इक्जाम्पल दिन्छु। हामी साइट डट लेट्स चाहिँ आइसप नेपालै डट होइन मा चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ सब डोमेनहरू पत्ता लगाउनु पर्ने हुनसक्छ अरे। ल, मानौँ आइसप नेपाल.com हेरौँ न त भनेर होइन। के छ त, केही छ त छैन। इट्स भेरी मच इट वन्ट ह्याभ एनिथिङ, किनभने हामीले हाम्रो छँदै छैन भन्दा हुन्छ होइन। लेट्स डु माइक्रोसफ्ट.com गरौँ साइट होइन। .msofd.com। सो याद गर्नुहोस् .microsoft.com भन्दा अगाडिको जति पनि सब डोमेनहरू छ दे आर लिस्टेड ओभर हियर। दिस इज हाउ यो कम्पनीको चाहिँ सब डोमेनहरू हामीले वी क्यान ट्र्याक ओभर हियर लाइक दिस होइन। सो यो चाहिँ कतिखेर चाहिन्छ भन्ने कुराहरू तपाईँहरूले सोचिरहनु भएको होला। इट्स भेरी मच लाइक when you start doing penetration testing, त्यो हरेक सब डोमेनमा पनि गएर देयर माइट बी सम भर्नबिलिटिज। माइक्रोसफ्ट.com को लेभलमा केही प्रब्लम नहोला,
but maybe office.microsoft.com मा केही प्रब्लम हुन सक्छ अथवा द्याट वेबसाइट माइट ह्याभ सम इस्यु द्याट माई वेबसाइट माइट ह्याभ सम भनरेबिलिटिज होइन अनि त्यही अनुसार हामीले चाहिँ त्यसमा जाने हो अनि हेर्ने हो यु क्यान डु फर्दर स्क्यानिङ यु क्यान डु फर्दर रिकग्निसन्स धेरै कुराहरू गर्न सकिन्छ अझ बग बाउन्टीको केसमा चाहिँ मैले देखेको छु केटाहरूले सब डोमेन इज द मेन थिङ दे विल जस्ट फर्स्टमै जाने कुरा किनभने तपाईँले चाहिँ बग बाउन्टी गर्दाखेरि चाहिँ ओके abcd.com भन्ने वेबसाइट हो अनि all the subdomain is in the scope भनिदियो भने चाहिँ you can play around every subdomain and try to find the vulnerabilities and get paid है सो मान्छेले त्यो सबडोमेन चाहिँ त्यसरी सर्च गरेर पनि अगाडि बढिरहेको हुन्छ सो प्रिटी मच यिनीहरू भइरहेछ होइन अब अर्को कुरा तपाईँहरूलाई इन्फर्मेसन ग्यादरिङमै भन्नुपर्ने कुरा चाहिँ अब यो कुराहरू चाहिँ हामीले म्यानुअल टास्क गरिरहेको छौँ इट्स अ काइन्ड अफ लाइक म्यानुअल प्रोसेस होइन इफ यु वान्ट टु जम्प इन्टु अ काइन्ड अफ लाइक अटोमेटेड थिङ होइन वान अफ द बेस्ट टुल इज लाइक मलाई पहिले पनि एउटा साथीले पनि सेयर गरेको थियो यो कुरा होइन आई रियली लाइक इट किनभने यो चाहिँ एकदमै बवाल रहेछ मल्टिगो भन्ने चाहिँ तपाईँको एउटा इनबिल्ट हुन्छ है कालीमा यो इनबिल्ट हुन्छ यो एप्लिकेसन होइन यसमा चाहिँ इट्स अ काइन्ड अफ लाइक बिगर भ्युज फर डुइङ मोर इन्फर्मेसन ग्यादरिङ यो स्टार्ट गरिसकेपछि चाहिँ डेफिनेटली पेड भर्जन पनि हुन्छ हामीले चाहिँ कम्युनिटी एडिसन भन्ने चाहिँ म्याक्सिमम् एप्लिकेसन्सहरूको चाहिँ फ्री भर्जन हो सो ट्राई टु युज कम्युनिटी एडिसन तपाईँको बेसिक आफ्नो इमेल आइडी युज गरेर एकाउन्ट बनाउनुहोस् इट्स प्रिटी मच फ्री होइन कम्युनिटी एडिसन चलाउनलाई सो त्यो लगइन गरेर चलाएर तपाईँले चाहिँ यु क्यान युज दिस वान एज वेल एन्ड अगेन आइ एम रिपिटिङ दिस नेभर ट्राई टु डु एनी लाइभ वेबसाइट अनि अरू कसैको पनि नगर्नु होला किनभने इट विल बी काउन्टेड एज ए लिगल ट्याक्स होइन सो प्रिटी मच ल्याब नेटवर्कमा गर्नु होला ल्याब नेटवर्कको कुरामा अहिले म तपाईँहरूलाई थोरै अहिले एउटा कुरा पनि सेयर गरिहाल्छु तर द्याट्स फाइन होइन यसमा नगरे पनि हामी सेकेन्ड थर्ड च्याप्टरमा गर्नेछौँ वाइल वी स्टार्ट डुइङ एनम्याप स्क्यानिङको कुराहरू गर्ने बेला आई विल टेल अबाउट द्याट वान तर द्याट्स फाइन होइन ओके यो खुलिसकेको छ इट्स प्रिटी मच लाइक इट लुक्स प्रिटी कुल सबै यो ट्रान्सफर्म हाउसहरू भनेको चाहिँ हाउ वाट काइन्ड अफ एप्लिकेसनहरू लाइक वाट काइन्ड अफ थिङ वी क्यान स्क्यान भन्ने कुराहरूको छ लेट्स डु वान थिङ लाइक एड गरौँ होइन अघि भर्खर मैले तपाईँले यहाँ whois भन्ने कमान्ड देखाइसकेको थिएँ जसले चाहिँ मलाई हामीलाई आइसप नेपालको नेम सर्भरहरूको बारेमा देखाइसकेको छ होइन यदि यो मेरो टार्गेट हो भने आई वुड हेभ अलरेडी नोटेड इट डाउन समवेयर होइन नोट गर्ने केसमा पनि म एनम्यापको सिरिजमा गइसकेपछि आई टक अबाउट चेरी नोटप्याड होइन चेरी ट्रीको बारेमा कुरा गरौँला हाउ यु क्यान क्रिएट अ नोट होइन भनेर अहिले इन्फर्मेसन ग्यादरिङमै बसौँ हामी सो इट्स प्रिटी मच लाइक वाट एभर यु लाइक टु डु होइन अब यु क्यान जम्प इन्टु एनिथिङ अहिले हामी डोमेनबाटै सुरु गरौँ वेबसाइटकै कुराबाट हामी अगाडि बढिरहेको छौँ सो इट्स प्रिटी मच आई विल पुल द्याट वान होइन टु लेट्स सी मल्टीको कम्युनिटी एडिसन प्रिटी मच लुक्स रियली गुड एकदम सबै कुरा इजी बनाइदिएको छ सबै रिसोर्सेसहरू एउटैमा हालेर द्याट्स वाइ आई लभ काली होइन कालीमा सबै कुरा हुन्छ अरएल्स किन हामीले लभ गर्छौँ भने नि किन इन्जोय गर्छौँ भने आई डोन्ट नो लिनक्स मच एन्ड देन त्यो सबैतिरबाट खोजेर इन्स्टल गर्दाखेरि त्यो अनेक थरी एररहरू आउनुभन्दा त प्रिटी मच इट्स अलरेडी इनबिल्ट पुरै रेडी छ वाइ सुड आई स्ट्रगल होइन यदि अलरेडी इनबिल्ट सबै कुरा यहीँ छ भने जस्ट हल्का अपडेटहरू गर्नु पऱ्यो भने अपडेट गरौँला वी क्यान इजिली एक्सेस दिस सो तपाईँहरूले पनि यो युज गर्नुहोस् इट्स प्रिटी मच फन होइन सो मैले डोमेन तानिसकेको थिएँ होइन किन होइन ओके त्यो चाहिँ जो यो हाम्रो मल्टीको वेबसाइट के अरे एप्लिकेसन बनाउने कम्पनीको रहेछ सो हाम्रो टार्गेट चाहिँ लाइक चाहिँ प्लिज आइसप नेपालमा ट्राई नगर्नु होला इभन द आइएम टिचिङ यु फ्रम हियर होइन हुन त केही पनि छैन हाम्रो वेबसाइटमा त्यस्तो साह्रो होइन तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ लाग्ने खालको सो लेट्स डु आइसप नेपाल अब यसमा चाहिँ राइट क्लिक गर्नुभयो भने वाट यु वान्ट टु डु भन्ने कुराहरू सबै यहाँनिरबाट गर्न सक्नुहुन्छ अल ट्रान्सफर्म एकैचोटि अल प्ले गर्नु भने इट्स रियली ह्युज इट्स रियली बिग टास्क सो प्लिज नेभर डु इट लाइक द्याट एउटा दुइटा गरेर हेरौँ न अहिलेलाई हामीले अघि भर्खर मैले के कुरा गरेको थिएँ एनएस लुकअप गर्दाखेरि के अरे हाम्रो नेम सर्भर देखाएको थिएँ है ओके नेम सर्भर यसमा हेरौँ नि टु डिएनएस अनि नेम सर्भर कुरा गरेर चाहिँ लेट्स रन द्याट वान होइन अब तपाईँले सोचिरहनु भयो होला यहाँनिर हामीले जुन गरेको थियौँ नि अघि whois isopnepal.com गर्दाखेरि त्यहाँ नेम सर्भर जुन देखायो इट्स क्वाइट म्यानुअल टास्क नाउ याद गर्नुहोस् त यही कुराहरू चाहिँ
कति मजाले हामीलाई ग्राफको भ्यूमा देखायो विच क्यान बी सेभ होइन सेभ गरेर राखेर हामीले अर्को लेटर अनको लागि युज गर्न सक्छौँ हेर्नु त 13 र 14 होइन त सो इट्स प्रिटी मच फन है वाट आई क्यान ट्राई टु डु अनदर वान इज होइन अरू हामीले के ट्राई गर्न सक्छ मेल सर्भर छ कि छैन हेर्न सकिन्छ ल मेल सर्भर होइन हेरौँ है त छैन डेफिनेटली हुनुपर्छ किनभने आइएम युजिङ मिलन @isopnepal.com या मेल सर्भर पनि छ होइन आइम नट टु स्योर वाट वी क्यान डु फर्दर अझै फर्दर छिरेर हामीले के हेर्न सक्छौँ र DNS IP address I'm not too sure if it will give me some details let's run होइन so it's pretty much fun to use this one and तपाईले you can get further more information and please make sure you don't do this one in like any websites होइन try it in your lab environment I'm not too sure मैले अरू त्यस्तो धेरै चाहिँ मजाले प्ले गरेको छैन मल्टिकोसँग तर it's pretty much fun तर whois all the time favorite application that when used by people होइन quite easy पनि छ handy पनि छ so use गर्यो सर्ट गर्यो हातमा लिस्ट भइहाल्छ एउटा दुईटा इन्फर्मेसन त्यहाँबाट लिन सकिन्छ तर if you want to go well managed with धेरै कुरा चाहिँ मल्टिकोबाट पनि गर्न सक्नुहुन्छ है this is pretty much information gathering अरू के छ त्यस्तो साह्रो चाहिँ I don't want to save that one तपाईले सेभ पनि गरेर राख्न सक्नुहुन्छ पछि लेटर रेफरेन्सको लागि so I'm not doing that डिस्कार्ड अल गरिदिन्छु होइन मल्टीको बन्द पनि हुन्छ अरू त्यस्तो साह्रो त खासै केही पनि छैन द हार्भेस्टर पनि एउटा रियली नाइस टुल हो होइन जसले चाहिँ हामीलाई काइन्ड अफ लाइक इन्फर्मेसन ग्यादरिङमा हेल्प गर्छ हार्भेस्टरले पनि -d इन isopnepal.com गरेर पनि हेरौँ -b भनेको सायद त्यो ऊ होला हामीले कुनलाई गर्ने भनेर होइन अल गरिदिउँ अरूलाई सो सी द हार्भेस्टर भन्ने पनि छ एउटा टुल अर्को होइन विच विल हेल्प यु टु गेट मोर इन्फर्मेसन यदि त्यहाँ अभाइलेबल छ भने यदि अभाइलेबल छैन भने डेफिनेटली इट्स नट सो एनिथिङ सो यो पनि रन नगरौँ इट मे टेक मोर टाइम होइन सो आई जस्ट क्लोज द्याट वान एउटा टुल पनि छ द हार्भेस्टर होइन यही हो इन्फर्मेसन ग्यादरिङ भन्न साथ it's pretty much नामले नै डिफाइन गरिरहेको छ मोर टुवर्ड लाइक finding people like about the target about the person or like about the company whoever you are like doing the penetration testing है त यति नै हो आई होप आई गेभ माई बेस्ट अनि तपाईँहरूले अरू अझै धेरै कुराहरू सिक्न सक्नुहुन्छ दिस इज नट दि फुल भर्जन लाइक डेफिनेटली आई हेभ बिन लाइक रिपिटिङ दिस फ्रम द बिगिनिङ मलाई हल्का फुल्का जे कुरा थाहा छ आइएम जस्ट ट्राइङ टु सेयर द्याट वान एन्ड ट्राइङ टु मेक इट लाइक रियली इन्फर्मेटिभ तपाईँलाई स्टेप बाई स्टेप लिएर गएर चाहिँ एउटा पेनिट्रेसन टेस्टिङको फुल आइडिया मात्रै दिउँ भनेर गर्दैछु सो दिस इज च्याप्टर 2 इन्फर्मेसन ग्यादरिङ थ्याङ्क यू सो मच एन्ड आई होप यु विल वेट फर च्याप्टर 3 विच वी विल बी डुइङ लाइक स्क्यानिङ पोर्ट स्क्यानिङहरू गर्नेछौँ एन्ड त्यसको लागि चाहिँ म अर्को च्याप्टरमा तपाईँहरूलाई कसरी ल्याब इन्भाइरोमेन्ट सेटअप गर्ने त्यसमा भन्ने छु ओके thank you so much stay tuned and if you have any question please download ISOP app and IT room ma sodnu hola I will just answer over there thank you so much bye bye